मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्सक्राइब गर्न नभुल्नु होला। संसारकै सबैभन्दा खतरनाक टाप नर्थ सेन्टिनल आइल्यान्डमा अहिले निकै चर्चामा छ। यहाँ क्रिश्चियन धर्म प्रचार गर्न गएका एक मिसनरी युको लास भेटेपछि टापुमा चर्चा बढेको हो। एएनआईका अनुसार सात माझीले त्यो युवकलाई टापुमा लिएर गएका थिए र ती युवकको आदिवासी क्रिश्चियन बनाउने भन्दै बाइबलको पाठ पढाउन थालेपछि आदिवासीले उनको बाणले हानेर हत्या गरिएको बताएको छ। भारतको सीमाभित्र पर्ने यो टापुमा बस्ने आदिवासीहरू प्रजाति 55,000 वर्ष पुरानो मानिन्छ। अन्डमान महाद्वीपमा रहेको जरवा जनजाति यी आदिवासीहरू बाँकी संसारबाट टाढै रहन्छन्। यो जनजातिले आधुनिक सभ्यतालाई पूर्णता र असर गरेको छ र बाँकी संसारमा यिनीहरू सम्पर्क सुन्ने छ। भनिन्छ यी आदिवासी आफ्नो समुदायभन्दा फरक कुनै मान्छेलाई भेटे पनि मारिदिन्छन्। यति मात्र होइन, आदिवासी आफ्नै भर्खर जन्मेको बच्चा समेत अलिकति पनि गोरो भयो भने मारिदिन्छन्। अफ्रिकी मुलुकको यो समुदाय मानिसहरू निकै काला हुन्छन् र यो समुदायमा परम्परामा अनुसार जन्मेका बच्चाकी आमा विधुवा भएको वा बच्चाको पिता अर्कै समुदाय भए पनि बच्चा मारिदिन्छन्। यस्तो बच्चा अलिकति पनि गोरो भएमा बच्चाका पिता बाहिरी संसारमा भएको मानेर बच्चा मारिदिन्छन्। यो समुदायमा यसरी बच्चा मारेको कुनै सजाय पनि हुँदैन। यो समुदायको बारेमा जानकारी भएको विशेष पत्र अनुसार जरवा जनजाति नवजात शिशुलाई यो समुदायमा जुनसुकै महिलाले पनि स्तनपान गराउँछन्। यसले समुदायको सभ्यता र पवित्रतालाई पनि बनिरहने मान्यता छ। यो जनजाति पृथ्वीमा 55,000 वर्षदेखि अस्तित्व रहेको विश्वास गरिन्छ। यो प्रजातिमा 50 मात्र बाँकी भएको बताइन्छ। यिनीहरूलाई भारतको सरकारले संरक्षण गरेको राखेको छ। भारतमा केन्द्र शासित प्रदेश अन्डमान द्वितीय उत्तरी क्षेत्रमा बस्ने यी जनजाति बाँकी संसारसँग दूरी बनाएर बस्न चाहन्छन्। त्यसैले यो टापु बाहिरी मानिसहरूको लागि प्रवेश प्रतिबन्ध लगाएको छ। केही वर्ष अघि यहाँ जाने पर्यटक र समुदायले महिलाहरूसँग दुर्व्यवहार गरेको आरोप लागेको थियो। त्यसपछि सर्वोच्च अदालतले यो क्षेत्रमा पर्यटक आगमन प्रतिबन्ध लगाएको हो। यहाँ न बिजुली छ न मोबाइल नेटवर्क र यो समुदायलाई यी चिजहरूको आवश्यकता नै छैन। यिनीहरू बिना कपडा बस्छन्। जो कोही बाहिरी मान्छे त्यहाँ देखिन्छ त्यसपछि आक्रमण गर्छन्। यिनीहरू यहाँ शिकार गरेर जीवन चलाउँछन्। सीफुड र नरिवल पानी पिने यिनीहरूको खानाको अहम हिस्सा हो। एकपटक भारत सरकारले यो क्षेत्रमा निरीक्षण गर्नको लागि हेलिकप्टर पठाएको थियो तर त्यहाँ आदिवासीहरूले हेलिकप्टरलाई पनि आक्रमण गरे। त्यसपछि क्षेत्रलाई पुरै एक्लै छाडिएको छ।